विज्ञानको यो भागमा स्वागत छ म हुँ विस्मिता गुप्ता र यो हो विश्व स्वास्थ्य संगठनको विज्ञान सम्बन्धी चर्चा कार्यक्रम धेरै व्यक्तिहरूले कोभिड उन्नाइसबाट निको भएपछि पनि विभिन्न प्रकारका लक्षणहरूको सामना गरिरहेका छन् यस विषयमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ विश्व स्वास्थ्य संगठन डाक्टर जेनेट डाइज कार्यक्रममा स्वागत छ जेनेटी धेरै धेरै धन्यवाद यहाँ आउन पाउँदा मलाई खुसी लागेको छ जेनर्जी धेरै व्यक्तिहरूमा कोभिड उन्नाइस निको भएपछि पनि केही लक्षणहरू देखिएका छन् यी लक्षणहरूका बारेमा हामीलाई के थाहा छ कोभिड उन्नाइसबाट गम्भीर बिरामी परेका अस्पतालमा भर्ना भएका उपचार कक्षमा भर्ना भएका र हामीले भन्ने गरेको पोस्ट इन्टेन्सिभ केयर सिन्ड्रोम भएका व्यक्तिहरूका बारेमा हामीले थाहा पाएका छौँ कुनै पनि व्यक्ति कोभिड उन्नाइसका कारण गम्भीर रूपमा बिरामी पर्नु अघि निजमा देखिने लक्षणहरूका बारेमा व्याख्या भएका छन् त्यसपछि कोभिड उन्नाइसबाट गम्भीर रूपमा बिरामी भएका व्यक्तिहरूमा विस्तारित लक्षण तथा कार्यगत सीमितता भएको पनि हामीले पाउने गरेका छौँ यस्ता लक्षणहरूमा लामो समयसम्म रहने खोकी छोटो छोटो सास गम्भीर रूपमा बिरामी भएर तथा लामो समयसम्म सयमा बस्न बाध्य भएर हुन सक्ने शारीरिक सीमितताका साथै बिरामी भएपछि देखिने मानसिक समस्याहरू पनि रहेका छन् त्यसैले हामी कोभिड उन्नाइसको कडा बिरामीका कारण अस्पतालमा भर्ना भएका व्यक्तिहरूमा देखिने पोस्ट इन्टेन्सिभ केयर सिन्ड्रोमका बारेमा चिन्तित छौँ त्यसै गरी न्यून मात्रामा मात्र देखिएका र हामीले वास्तवमै बुझ्नु परेको अर्को पक्ष भनेको मध्यम बिरामी भएका व्यक्तिहरूमा देखिने लक्षणहरू हुन् यस्ता बिरामीहरूमा खोकी लाग्ने सास फेर्न गाह्रो हुने वा छोटो छोटो सास फेरिने र व्यापक थकाइ लाग्ने जस्ता केही लक्षणहरू देखिने गरेका छन् यस्ता लक्षणहरू मध्यम तथा सम्भावित जोखिम नभएमा व्यक्तिहरूमा देखिने विषयलाई थप बुझ्ने विषयमा भने चासो रहेका छन् स्पष्ट रूपमा यस विषयमा थप्रमाणहरू आइरहेका छन् र यी लक्षणहरूका बारेमा हामी अझ बुझ्दैछौँ यस्ता लक्षणहरू कति समयसम्म रहन्छन् एकदमै राम्रो प्रश्न तर रा दुर्भाग्यवश हामीलाई थाहा छैन था था हामीले गम्भीर रूपमा बिरामी परेका अस्पतालमा भर्ना भएका सघन उपचार कक्षमा भर्ना भएका बिरामीका विषयमा अनुमान गर्न सक्छौँ कोभिड उन्नाइसका बिरामीहरूका बारेमा गरिएका अध्ययनहरूबाट यस्ता लक्षणहरू कोभिड उन्नाइस निको भएपछिको छ महिना वा वर्ष दिनसम्म रहन्छन् भन्ने कुरा हामीलाई थाहा छ त्यसैले यस्ता लक्षणहरू लामो समयसम्म रहन सक्छन् कोभिड उन्नाइसबाट हल्का बिरामी भएका तर निको भएपछि पनि लामो समयसम्म लक्षण देखिने बिरामीहरूको विषयमा भने हामीसँग पर्याप्त जानकारी छैन जेनेर जी कोभिड उन्नाइसका कति को प्रतिशत बिरामीहरूमा यस्ता लक्षणहरू कोभिड उन्नाइस निको भएपछि पनि रहन्छन् भन्ने विषयमा हामीलाई हालसम्म प्राप्त भएको जानकारी के हो अहिले नै बताउनका लागि मसँग त्यस्तो विशेष अनुपात वा प्रतिशत छैन किनभने अहिलेसम्मका अध्ययनहरू तुलनात्मक रूपमा साना छन् त्यसैले कोभिड उन्नाइस लागेको सम्पूर्ण जनसङ्ख्यालाई समेट्ने गरी भन्न सकिने अवस्था छैन तर अन्य रोगका कारण गम्भीर रूपमा बिरामी भएका व्यक्तिहरूमा निको भएपछि पनि देखिने लक्षणहरूलाई कोभिड उन्नाइसबाट गम्भीर बिरामी परेका तथा अस्पताल भर्ना भएका बिरामीहरूको सन्दर्भमा अप्रत्यक्ष रूपमा लागु गर्दा पचास प्रतिशतसम्म बिरामीहरूमा कुनै न कुनै प्रकारको कार्यगत सीमितता देखिन सक्छ भन्ने हो र मैले पहिले भने जस्तै यस्ता सीमितता छ महिनासम्म रहन्छन् तर फेरि पनि हामीलाई यस्ता बिरामीको सङ्ख्या वा प्रतिशत थाहा छैन तर सार्स कोरोना भाइरस दुईबाट सङ्क्रमित भएका व्यक्तिहरूमा यो सङ्ख्या तुलनात्मक रूपमा धेरै हुन सक्छ जेनेर हामीले यसबाट के निष्कर्ष निकाल्न सक्छौँ मेरो विचारमा यसको सबैभन्दा महत्त्वपूर्ण निष्कर्ष भनेको रोकथाम नै हो सर्स कोरोना भाइरस दुईबाट हुने कुनै पनि कडा बिरामी जस्तै कोभिड उन्नाइसको फैलावटलाई रोक्नका लागि रोकथामका उपायहरूलाई लागू गर्ने कार्यलाई निरन्तरता दिनुपर्दछ यदि हामीले यो भाइरसबाट हुने कडा बिरामीलाई रोक्न सक्यौँ भने हामीमा विस्तारित लक्षणहरू नदेखिन सक्छ होइन त त्यसैले यो कुरा मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण हो दोस्रो कुरा भनेको हामीले विस्तारित लक्षणहरू कति बिरामीमा देखिएको छ यीमध्ये कतिजना अस्पतालमा भर्ना भएका थिए र कतिजनालाई सघन उपचार कक्षमा भर्ना गर्नु परेको थियो र यीमध्ये कतिजना युवा थिए जसमा मध्यम बिरामी देखिएको भए तापनि विस्तारित लक्षणहरू देखिएका छन् र यस्ता लक्षणहरूका कारण उनीहरूको जीवनयापनमा कस्ता सीमितताहरू पैदा भएका छन् भनेर बुझ्नु आवश्यक छ धन्यवाद जेनेरजी आजका लागि पाँचमा विज्ञानको यो भागमा यति नै अर्को पटकसम्मका लागि सुरक्षित रहनुहोला स्वास्थ्य र विज्ञानको अनुसरण गर्नुहोला